मैले पछिल्लो समय ओबीएस स्टुडियोको बारेमा तपाईहरुलाई जानकारी दिइसकेको छु हैन। थोरै अब म चाहिँ तपाईहरुलाई चाहिँ अब सिनहरु चाहिँ कसरी सिलेक्ट गर्ने, सिन सिलेक्ट गरिसकेपछि चाहिँ हामीले सोर्सेसहरु चाहिँ के एड गर्ने। मेन कुरा पहिला बुझ्ने भनेको सिन। सिन भनेको के हो त? फर इक्जाम्पल सिन भनेको एउटा घर जस्तै हो कि हो। त्यस्तो तपाईहरुको घर हुन्छ, हामीहरुको घर हुन्छ। त्यो घर मात्रै भएर हुँदैन। हामीलाई चाहिँ घरभित्र बस्नको लागि मेन भनेको घरभित्र बस्न भन्दा पनि सुत्नको लागि बेड चाहिन्छ हो। बेड भयो भने हामी कहाँ सुत्ने त हैन? बेड भएन भने हामी कहाँ सुत्ने? भुइँमा सुत्नुपर्छ हो। भुइँ पनि राम्रो भएन भने कहाँ सुत्ने त हैन? फ्लोर पनि हाम्रो सुत्नको लागि त फ्लोरै राम्रो छैन, भुइँ पनि राम्रो छैन, बेड त छैन, फ्लोर पनि राम्रो छैन, फ्लोर पनि एकदम फोहोर छ, गन्दा छ भने हामी सुत्न सक्दैनौँ हो। सिन भनेको त्यही चिज हो। र जति कुराहरु मैले फ्लोर भने हैन, भुइँ भने, अरु हजुरको हाम्रो घर भयो, घर बनाउँछ, बेड भयो हैन, बस्नको लागि बेड चाहियो हैन, ओछ्याउनको लागि बेडसिट चाहियो हैन, दन्नाहरु ओड्नलाई सिरेक चाहिन्छ हामीलाई हैन। यी सबै कुराहरु जुन छन् यिनीहरु भनेका सोर्सेस हुन् हो। सिन भनेको घर हो भनेपछि बेड भयो, ओछ्याउने बिस्तारा भयो, ओड्ने सिरेकहरु, ब्ल्याङ्केटहरु हैन, बस्नका लागि कुर्सीहरु हैन, अब टिभी हेर्नको लागि टिभीहरु, यी सबै कुराहरु केमा पर्छन्? यिनीहरु सोर्सेसमा पर्छन् हो। त्यसले एउटा घर मात्रै भएर हुँदैन हैन। हामी सिन बनाउँछौं, एउटा सिन क्रिएट हुन्छ। हुन त ओबीएस को स्टुडियो पहिलो पटक हामी खोल्दैछौँ भने चाहिँ ओपन गर्दैछौँ भने डिफल्टमै हाम्रो एउटा सिन चाहिँ क्रिएट हुन्छ। तर सिन क्रिएट मतलब हुन्छ यसमा सिन हाम्रोमा हैन। तर यसमा चाहिँ सोर्सेसहरु हुन्छ। यो सोर्सेसको साइडमा केही चिज पनि एड भएको हुँदैन, पुरै ब्ल्याङ्क हुन्छ के यो सोर्सेस। अहिले त मैले चाहिँ के गरेछु, यसलाई म रिमुभ गरिदिन्छु है। हाम्रो अहिले चाहिँ मैले चाहिँ डिस्प्ले र अडियो इनपुट चाहिँ अहिले मैले आफूले सेट गरेर राखेको छु हैन। तर हजुरहरुकोमा के भएको होला त? एउटा सिन मात्रै होला कि यो सिन मात्रै जो देखिराख्नु भएको छ, यो सिन मैले माउस एरोले देखाइरहेको छु, यो सिन मात्रै हजुरकोमा देखियो होला कि हो। यो सिन मात्रै भएर हुँदैन कि। अघि मैले भने नि घर मात्रै भएर हुन्न, घरभित्र चाहिँ हामीलाई बस्नको लागि, सुत्नको लागि हैन, हेर्नको लागि टिभी चाहिन्छ, बस्नको लागि चेयरहरु चाहियो हैन, सुत्नको लागि बेड चाहियो, फेरि बेडमा पनि ओछ्याउनको लागि बिस्तारा चाहियो हैन, त्यसमा सिरेक चाहियो, दसना चाहियो हैन, यी सबै कुराहरु, सिरानी चाहियो, सबै कुराहरु चाहिन्छ हो। त्यस्तै यी बेड सबै कुराहरु भनेका के हुन् त? सोर्सेस हुन्। बेड, चेयर, टिभी हैन, अब दसनाहरु हैन, बिस्तारा, यी सबै कुराहरु सोर्सेस हुन्। त्यसैले सिन छ, त्यो सिन ठिक छ, राम्रो कुरा हो। सिन सँगसँगै हामीसँग सोर्सेसहरु पनि चाहिन्छ हो। ओबीएस स्टुडियोमा सोर्सेस भएन भने हामीले चाहिँ केलाई रेकर्ड गर्ने, के कुरालाई रेकर्ड गर्ने भन्ने कुरा ओबीएस स्टुडियोले बुझ्दैन हो। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ के रेकर्ड गर्ने हो त्यो कुराहरु कहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ? सोर्सेसमा राख्नुपर्ने हुन्छ। त्यसैले सोर्सेसमा हामीले चाहिँ हामीले रेकर्ड गर्न चाहेका कुराहरु हैन, हामीले अडियो रेकर्ड गर्न चाहन्छौं, हामी सँगसँगै हाम्रो स्क्रिनलाई क्याप्चर गर्न चाहन्छौं, स्क्रिन रेकर्ड गर्न चाहन्छौं, हामीले जे गर्छौं स्क्रिनमा, यो ल्यापटपको स्क्रिनमा, हजुरको यो डेस्कटपको स्क्रिनमा हामी जे गर्छौं ती सबै कुराहरुलाई रेकर्ड गर्न चाहन्छौं भने हामीले त्यो सोर्सेस, ती सोर्सेसहरु हामीले के गर्नु पर्यो? यो सोर्सेसमा राख्नु पर्यो, एड गर्नु पर्यो। त्यो एड गर्नको लागि के गर्नुपर्ने भयो त? सबैभन्दा पहिला एउटा सोर्स डिफल्टको रूपमा सोर्स होला, छैन भने यो प्लसको साइनमा, यो जो प्लसको साइन देखिराख्नु भएको छ, यो प्लसको साइनमा क्लिक गरेर, जस्तै मेरोमा आयो यो, जस्तै एड सिन देखिरहेको छ है, देखिराख्नु भयो होला यहाँनिर एड सिन छ, एउटा एड सिन गरेर सिन क्रिएट गर्न सक्नुहुन्छ हो। भनेको ओके गर्नु होला। ओके गरिसकेपछि हजुरको सिन क्रिएट हुन्छ। मैले अहिले गरिनँ यसलाई हैन, गर्नु होला। गरिसकेपछि हजुरले अनि त्यो सिनलाई क्लिक गर्नु होला। सिनलाई क्लिक गरिसकेपछि सोर्सेसमा आउनु होला। सोर्सेस पुरै ब्ल्याङ्क हुन्छ हजुरको हो। त्यो ब्ल्याङ्क भएको सोर्सेसमा तपाईले के गर्नु पर्यो? एड गर्नु पर्यो। यो प्लसको साइनमा आउनु होला। प्लसको साइनमा अब हजुरले सोर्सेस एड गर्नु पर्यो। सोर्सेस एड गर्नु। अब हजुरले चाहिँ डिस्प्ले चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ, डिस्प्ले जसरी मैले अहिले यो डिस्प्ले क्याप्चर राखेको छु, डिस्प्ले क्याप्चरले राख्नाले के भएको छ? मेरो यो होल अहिले डिस्प्ले क्याप्चर भइरहेको छ। ओबीएस स्टुडियो जो देखिराख्नु भएको छ नि, यो कसले रेकर्ड गरिरहेको छ? यो कुन सोर्सेस राखेर, यो सोर्सेसमा कुन सोर्स राखेर चाहिँ यो डिस्प्ले क्याप्चर भएको हो त, रेकर्डिङ भएको त डिस्प्ले? यो डिस्प्ले क्याप्चर भन्ने सोर्स राखेको कारणले गर्दाखेरि मैले यो सोर्सेसको
बक्समा चाहिँ यो डिस्प्ले क्याप्चर राखेको कारणले, एड गरेको कारणले गर्दाखेरि यो रेकर्ड भएको हो, नत्र भने हुने थिएन। त्यसै कारणले हजुरले पनि के गर्नु पर्यो त, यदि डिस्प्ले क्याप्चर रेकर्ड गराउनु हो भने हजुरले प्लसको साइनमा क्लिक गर्नु पर्यो र हजुरले कहाँ जानु पर्यो त, डिस्प्ले क्याप्चरमा क्लिक गर्नु पर्यो हो। डिस्प्ले क्याप्चर क्लिक गरिसकेपछि अब यहाँ केही पनि गर्नु पर्दैन, सिधै ओके गर्दा हुन्छ। ओके गर्नु होला, ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ केही पनि गर्नु पर्दैन, सिधै ओके गर्नु होला। ओके गरेपछि हजुर के हुन्छ, यो हजुरको डिस्प्ले क्याप्चर एउटा सोर्सेस एड भयो हो। जसरी यहाँ मेरो पहिलो डिस्प्ले क्याप्चर थियो, अहिले चाहिँ डिस्प्ले क्याप्चर 2 आयो। अहिले फेरि मैले एड गर्दाखेरि नयाँ यो आयो होइन डिस्प्ले क्याप्चर। मैले मैले चाहिँ यहाँनिर चाहिँ डिस्प्ले क्याप्चर भएको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ यो डिस्प्ले क्याप्चर 2 लाई चाहिँ मैले डिलिट गरिदिएँ, रिमुभ गरिदिएँ है। रिमुभ गरिदिन्छु मलाई यो चाहिएन, मैले रिमुभ गरिदिएको छु। रिमुभ चाहिएन मलाई होइन, किनभने मेरो अलरेडी मसँग डिस्प्ले क्याप्चर छ। र अब डिस्प्ले क्याप्चर सोर्सेसमा राख्नुभयो, हजुरले एड गर्नुभयो सोर्सेसमा होइन, डिस्प्ले क्याप्चर भन्ने सोर्सलाई एड गर्नुभयो, राम्रो कुरा। त्यसपछि हजुरले होइन मलाई चाहिँ खालि डिस्प्ले क्याप्चर मात्रै गर्नु मन छ, मलाई चाहिँ स्क्रिनमा जे गर्छु त्यो कुरालाई मात्रै रेकर्ड गर्नु मन छ भनेपछि यति भयो हजुरलाई पुग्छ होइन, यति भयो पुग्छ। अनि त्यसपछि हजुरले यहाँनिर स्टप रेकर्डिङ लेखिरहेको छ मेरो यहाँनिर, हजुरकोमा त्यहाँनिर स्टार्ट रेकर्डिङ भनेर लेखिरहेको होला। यसलाई क्लिक गरिदिनु भयो भने हजुरको स्क्रिन रेकर्ड हुन थाल्छ र हजुरलाई अनि यो ओबिएसलाई यहाँबाट मिनिमाइज गरेर हजुरले आफ्नो काम कुराहरू गर्न सक्नुहुन्छ, काम कुराहरू गरेको देखाउन सक्नुहुन्छ होइन, मजाले देखाउन सक्नुहुन्छ। यसरी अब हजुरले जे पनि गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ यहाँनिर केही पनि होइन। अब जस्तै मैले यसरी खोलेँ, यो कुराहरू खोलिरहेको छु, यसरी खोल्दै के गर्नुहुन्छ हजुरले होइन, डिस्प्लेमा जे कुराहरू गरिराख्नुहुन्छ त्यो सबै कुराहरू रेकर्ड हुँदै गइरहेको छ हो। म फेरि ओबिएसमा आएँ। अब यी कुराहरू छ हो, मैले उयो बताएँ हजुरलाई होइन। म अब हजुरको म चाहिँ डिस्प्लेमा यो मेरो डिस्प्लेमा चाहिँ होइन, स्क्रिनमा जे गर्छु त्यो पनि रेकर्ड गर्छु, सँगसँगै मैले चाहिँ म आफ्ना केही भन्छु भने कुराहरू पनि गर्छु। म अडियो पनि क्याप्चर गर्न चाहन्छु, म अडियो मेरो साउन्ड पनि रेकर्ड होस् होइन, मैले भनेका कुराहरू पनि यसमा रेकर्ड होस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि के गर्नु पर्यो, फेरि त्यही प्लसको आइकनमा आउनुहोस् है। सोर्सेसमा यो तलपट्टि हेर्नु प्लसको आइकन, प्लसको साइन छ होला, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेर के गर्नुहोस् त यहाँनिर अडियो आउटपुट क्याप्चर होला हो, आउटपुट होइन, अडियो इनपुट क्याप्चर होला, यसमा क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि यहाँनिर त्यसपछि ओके गर्नु होला, केही गर्नु परेन हजुरले, ओके गर्नु होला हो, ओके गर्नु होला हो, ओके गर्नु होला। केही नगर्नुहोस् है, मैले यहाँ जे केही गरेँ भने पनि यहाँ केही पनि नगर्नु होला, सिधै ओके गर्नु होला सिधै है। हजुरले ओके गर्नु होला। ओके गरेपछि यहाँनिर चाहिँ के हुन्छ हजुरको, यो हजुरको अहिले चाहिँ अब मेरो के भइरहेको होला त यहाँनिर, अब यो हजुरको आयो होला, यस्तो आयो होला होइन, आयो होला। त्यसपछि हजुरले के गर्नुहोस् त, ओके क्लिक गर्नुहोस् हो। मैले सिधै ओके गर्नुहोस् है। एड के गर्नु त, सिधै यहाँ जाने होइन, प्लसको साइनमा क्लिक गर्ने, प्लसको साइनमा क्लिक गरिसकेपछि अडियो इनपुट क्याप्चरमा क्लिक गर्ने, त्यसपछि सिधै ओके गर्नु होला होइन। मैले खासमा यो मेक सोर्स भिजिबलमा किन यो टिक मार्क हटाइरहेको छु भने किनभने अहिले मेरो पहिले नै मैले चाहिँ के गरिसकेको छु त, एउटा अडियो इनपुट चाहिँ मैले सेट गरिसकेको छु। त्यसैले त मेरो आवाज हजुरले सुनिराख्नु भएको छ, मैले बोलेका कुराहरू हजुरले सुन्न पाउनु भएको छ, नत्र भने पाउनुहुन्थेन। त्यसैले मैले चाहिँ यो खासमा यो टिकलाई हटाएपछि के हुन्छ भने हजुरको त्यो अहिले एड गरे पनि, मैले यो सोर्स एड गरेँ भने पनि मेरोमा चाहिँ त्यो के हुन्न त, मेरो साउन्ड रिसिभ गर्दैन यसले, यो सोर्सले एड गर्न सक्दैन। हजुरले चाहिँ त्यस्तो गर्ने होइन है। यो टिक मार्कलाई चाहिँ यत्तिकै रहदिनु होला, टिकै रहदिनु होला र ओके गर्नु होला। मैले चाहिँ अहिले गरिनँ होइन, किनभने मेरो अलरेडी चाहिँ भएको कारणले गर्दाखेरि मैले नगरेको होइन। यसले गर्दाखेरि किनभने मेरो फेरि दुईवटा डबल साउन्ड आउँछ कि, मेरो साउन्डहरू डबल सुनिन्छ, त्यसले गर्दाखेरि मैले चाहिँ यो टिक मार्क हटाइदिएको। हजुरले केही पनि गर्नु पर्दैन, हजुरले सिधै ओके गर्ने हो, सिधै ओके गर्नु होला। र ओके गरिसकेपछि यहाँनिर चाहिँ डिभाइसमा आउनु होला। डिभाइसमा आइसकेपछि यहाँनिर हजुरको माइक सिलेक्ट गर्नु होला। हजुर कुन माइक चाहिँ एक्टिभ भएको छ, कुन माइकले हजुरको रिसिभ गर्छ, साउन्ड रिसिभ गर्छ, यहाँ माइकहरू देखाउँछ। डिफल्टै राख्दै पनि हुन्छ हजुरले होइन, डिफल्टै छोड्दै पनि हुन्छ, केही छैन। डिफल्टै छोड्दैन, डिफल्टले अटोमेटिकली हजुरको माइकले सेट गरिहाल्छ होइन, केही पनि गर्नु परेन त्यसमा। त्यसपछि ओके गर्नु होला है, यस्तो गर्नु होला। र हजुरको के हुन्छ, एउटा त डिस्प्ले क्याप्चर भइरहेको छ, डिस्प्ले क्याप्चर गर्ने स्टार्ट भइसकेको छ। एउटा अडियो इनपुट भने चाहिँ हजुरको जे होस्, हजुरले बोलेका कुराहरू पनि रेकर्ड हुन्छ यसमा हजुर होइन। यो यहाँनिर छ, यो यसरी गर्नुहोस्, यो यसरी गर्नु भनेर हजुरले चाहिँ यसरी चाहिँ हजुरले स्क्रिनमा चाहिँ भन्दै गरेका कुराहरू पनि के हुने भयो त, रेकर्ड हुने भयो होइन। र हजुरको स्क्रिन पनि रेकर्ड हुने भयो। अब दुईवटा कुराहरू भयो अब यहाँनिर होइन, हजुरले दुईवटा कुरा गर्न सक्नुभयो। त्यसपछि के गर्नु होला त,
त्यसपछि होइन स्टार्ट रेकर्डिङ गर्नु होला होइन। स्टार्ट रेकर्डिङ गर्नुभन्दा अगाडि हजुरको अडियो चाहिँ अडियो जुन अडियो भन्नाले मतलब कि हजुरले बोलेका कुराहरू रेकर्ड हुन लाग्छ कि लाग्छ छैन या हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउनको लागि अडियो मिक्सर हजुरले देखिराख्नु होला। हजुरकोमा कहाँनिर छ अडियो मिक्सर त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो अडियो मिक्सरमा चाहिँ हेर्न सक्नुहुन्छ। यदि अडियो मिक्सरमा हजुरको यसरी जो मेरो जस्तै यो यसरी फ्लक्चुएसन भइरहेछ भनेपछि हजुरको अडियो के छ, अडियो इनपुट के छ त एक्टिभ छ भनेर बुझ्नुहोस् होइन। यदि भइरहेको छैन भनेपछि हजुरले चाहिँ यो बनाउनु पर्ने हुन्छ हो। अब यो बनाउने कसरी हो भनेपछि बनाउने यहीँबाट हो है। अडियो इनपुटमा क्लिक गर्नु होला, जुन हजुरको अडियो इनपुट अघि एड गर्नुभएको थियो त्यसैमा क्लिक गर्नु होला र यहाँनिर चाहिँ के गर्नु होला त, यहाँ डिभाइस, अब डिभाइसहरू सिलेक्ट गर्नु। डिभाइसहरू मतलब कि अडियो इनपुट डिभाइसहरू आउँछ यहाँनिर होइन। हजुरको माइक भनेको त्यो भनेको माइकहरू आउँछ भनेको, माइकहरू आउँछ। त्यो माइकलाई सिलेक्ट गर्नु होला, कुनै एउटा माइकलाई हजुर जुन एक्टिभ माइक छ, जुन माइकले हजुरको साउन्ड रिसिभ गरेर आएको छ त्यो माइकलाई चाहिँ गर्नु होला होइन। त्यो गर्नु होला होइन। त्यसरी चाहिँ क्लिक गर्नु होला। जस्तै मानौँ अहिले मैले त डिफल्टमा छोडेको, डिफल्टमा छोडेपछि प्रायः चाहिँ आउँछ, नआउने होइन, माइक आउँछ जसरी पनि आउँछ। यदि होइन एक्सटर्नल माइक, कुनै एक्सटर्नल माइकहरू युज गरिराख्नु भएको छ हजुरले, जस्तै मानौँ हजुरको ल्यापटपमा चाहिँ अहिले माइकको चाहिँ अप्सन छ र हजुरले माइक लगाइराख्नु भएको छ, कुनै एउटा ल्याउनु भएको छ, कुनै बोयाको माइक ल्याउनु भएको छ या अहुजाको माइक लिएर आउनु भएको छ या कसैको माइक लिएर आउनु भएको छ, त्यो माइकको चाहिँ त्यस्तो सिस्टम बनाउनु भएको छ भनेपछि हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँनिर त्यो माइकलाई सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। र डिफल्टमै सिलेक्ट हजुरको डिफल्टमै सिलेक्ट गरिदिनु भयो भने पनि हजुरको जस्तै यो ल्यापटपमा माइकहरू हुन्छ त्यो माइकले काम गरेर हुन्छ होइन। नभएपछि हजुरले चाहिँ हजुरलाई अप्सन आएको हुन्छ, त्यो अप्सनहरूमा क्लिक गर्नु होला। र मसँग अहिले चाहिँ कुनै पनि प्रकारको मैले एक्सटर्नल माइक युज गरेको छैन, त्यसले गर्दाखेरि मलाई चाहिँ केही पनि कुनै पनि चाहिँ माइक सिलेक्ट गर्नु पर्दैन, खालि डिफल्टमै राख्दाखेरि पनि मलाई हुन्छ यो हो, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले केही पनि गरिनँ, यो कुरा छ। अनि त्यसपछि हजुरले के हुन्छ, स्टार्ट स्टप रेकर्डिङ लेखिरहेको छ, यसमा चाहिँ स्टार्ट रेकर्डिङ लेखिरहेको होला हजुरको यहाँ, र स्टार्ट रेकर्डिङमा क्लिक गर्नु होला र त्यसपछि हजुरको रेकर्डिङ स्टार्ट हुन्छ होइन। रेकर्डिङ स्टार्ट भइसकेपछि सबै रेकर्ड हुन्छ। रेकर्ड भइसकेपछि हजुरको सबै कुराहरू हजुरले भनिसकेपछि यहाँ स्क्रिनमा जे कुराहरू भन्नुपर्ने हुन्छ हजुरले सबै कुराहरू भनिसकेपछि हजुरले चाहिँ फेरि यहाँनिर चाहिँ आएर अब जस्तै मेरो यहाँ स्टप रेकर्डिङ लेख्नुहुन्छ, तपाईँले यहाँनिर मैले जस्तै स्टप रेकर्डिङमा क्लिक गर्न सक्नुहुन्छ हो। यसरी चाहिँ हजुरले आफ्नो रेकर्डिङ चाहिँ कम्प्लिट गर्नुहुन्छ। त्यसमा चाहिँ हजुर के भयो, डिस्प्ले पनि क्याप्चर हुने भयो, हजुरको अडियो पनि सुनिने भयो होइन। दुईवटा कुराहरू मैले हजुरलाई सिकाएँ हो। यो कुराहरू छ, दुईवटा कुराहरू मैले सिकाएँ, ठिक छ। ल मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो होला। र अझै म कुराहरू केही कुराहरू अझै जानकारीहरू म हजुरलाई प्रोभाइड गर्छु यसको ओबिसको बारेमा। अरू धेरै कुराहरू छन् यसमा होइन, जसरी अब कसरी साउन्ड क्ल्यारिटी कसरी गराउने, अरू चाहिँ अरू भिडियो क्याप्चरहरू, जस्तै हजुरको आफ्नो फेस पनि देखाउनु पर्यो। हजुरलाई यही फेस पनि राख्न मन लाग्यो भने छेउमा अलिकति सानो छेउमा चाहिँ हजुरको आफ्नो भिडियो चाहिँ राख्न मन लाग्यो, हजुरले आफ्नो पढाइरहेको स्क्रिनलाई मतलब कि त्यो स्क्रिनमा चाहिँ हजुरको फेस पनि देखियोस्, त्यो पनि चाहने, ती कुरा पनि गर्न सकिन्छ हामीले होइन। अब सबै कुराहरू गर्न सकिन्छ यसमा। र आजलाई यति नै, म अर्को भिडियोमा चाहिँ त्यो कुराहरू पनि बताउने छु होइन। त्यति जनको लागि आजको भिडियो यति नै। अर्को नयाँ भिडियोको लागि केही समय लाग्छ, कुर्नु होला, अवश्य म आउनेछु। र भिडियोलाई सेयर र लाइक गर्न नबिर्सिनु होला। थ्याङ्क यू।